मुलुकसँग हेक्का राख्न जरुरी छ। काठमाडौँमा जुन हल्ला चलिरहेको छ यो काठमाडौँ मात्रैको हल्ला हो कि यो विश्व राजनीतिको ध्रुवीकरणको एउटा प्रभाव पनि हो? यो नेपाली जनताले राम्रोसँग बुझ्नुपर्छ। शक्ति केन्द्रहरूको दबावमा आज साना देशहरू पर्दै गएका छन्, हामीले देखिरहेका छौँ। सबै विद्या विधाताहरू या नेताहरू उनीहरूलाई दयामाया साना देशहरूलाई दयामाया गर्ने हैन नेतृत्व गर्ने टाइपले पनि सोचिरहेको हामी संसारभरि हेरिरहेका छौँ। साना देशका जनताहरूको सार्वभौमिकता स्वाधीनता स्वाभिमानलाई अपमान गर्ने खेलहरू विश्वभरि चलिरहेका छन् र त्यसको मूल्य श्रमिक जनताले चुकाउनु परिरहेको यथार्थ हामी देखिरहेका छौँ। त्यसको प्रभाव पनि नेपाली राजनीतिमा हो भने पनि नेपाली जनता हामी सचेत हुनुपर्छ। हामी नेपालका समस्याहरूलाई समाधान दिन योग्य छौँ, योग्य भइन्छ। गणतन्त्रवादीहरू जहाँ भए पनि अग्रगामी शक्तिले नयाँ ढङ्गले सोच्ने बेला आएको छ। जनताको समाधान अग्रगामी हो, विकास अग्रगामी हो। समस्याहरू छन् तर समस्याको समाधान पछि हटेर होइन अगाडि बढेर दिनुपर्छ। हाम्रो अगाडि छ समाजवादबाट कोही पनि आत्तिन जरुरी छैन। सच्चा छ समाजवादबाट कोही पनि आत्तिन जरुरी छैन। समाजवादले किसानको समस्या हल गर्नेछ, युवाहरूको रोजगारीको चाहनालाई हल गर्नेछ, शिक्षा स्वास्थ्यका समस्याहरू हल गर्नेछ, किसान मजदुरका समस्याहरू हल गर्नेछ, मधेस पात जनजाति दलित महिला सबैका समस्यालाई नयाँ उचाइबाट समाधान दिनेछ। त्यसैले आदरणीय जनसमुदायहरू म के भन्न चाहन्छु भने थुप्रै खेलहरू चल्छन्, थुप्रै सङ्घर्षहरू हुन्छन्, त्योबाट हामी विचलित हुने कुरा छैन। हामीलाई कुनै चिन्ता पनि छैन। भइहाल्छ कि सिद्धिहाल्छ कि भन्ने कुरा जो आउँछ नि बजारमा तपाईँ ढुक्क हुनुहोस्, त्यो सम्भव छैन। नेपालमा सम्भव छैन। ढलेको ध्वस्त भएको शासन फर्केर आउन सम्भव छैन। हामी सचेत छौँ, हामी जागरुक छौँ, हामी निश्चिन्त छौँ। यहाँ बजारमा अनेकौँ हल्ला काटमार चल्छ, बम पट्किन्छ। श्वेत उग्रवादीहरू श्वेत खालका तपाईँको चाहिँ विभिन्न खालका अराजकतावादीहरूको चाहिँ हामी हल्ला सुनिरहेका छौँ। कोही पनि चिन्ता मान्नु जरुरी छैन। धेरै मच्चिनु हुँदैन, मच्चेपछि थेचारिनुपर्छ राम्रोसँग। त्यसैले कुरा के छ भने हामी कोही पनि विचलित हुन जरुरी छैन। देशलाई अगाडि लाने हो, देशलाई समाजवादतिर लाने हो। नेपाली जनताले दशकौँ उदयदेखि चाहेको विकल्प भनेको समाजवाद हो। समाजवादको विकल्पतिर हामी जान तयार हुनुपर्छ। हामी योग्य छौँ। हेर्नुहोस् आज मान्छेले के भन्छ भने खानको लागि पनि रुनु पर्ने हो, दयामाया एउटा जागिरीको लागि मालिकहरूसँग गएर भिख माग्नु पर्ने, 2 साग खानको लागि पनि विदेशी मालिकको अगाडि हामी गएर रुनु पर्ने। हामीलाई कसैले तपाईँको गोरु बनाउने, हामीलाई कसैले तपाईँको कामदार बनाउने, हामीलाई कसैले गुलाम बनाउने हामीलाई त्यो स्वीकार्य छैन। हामी योग्य छौँ। नेपालीहरू दुनियाँको फुलबारीमा फुल फुलाउन हामी सक्छौँ, दुनियाँका खेतमा हामी धान फलाउन सक्छौँ, विश्वभरिका तपाईँको कृषि फर्ममा हामी काम गर्न सक्छौँ, विश्वभरिका मरुभूमिमा हामी भेडा हेर्न सक्छौँ, विश्वभरिका कारखानामा हामी काम गर्न सक्छौँ, विश्वभरिको लडाइँमा हामी लड्न सक्छौँ। भने नेपालको रूपान्तरणको लागि हामी हाम्रो खेतमा काम गर्न आफै योग्य छौँ। हामी 2 साग खानको लागि हामीलाई कसैले दया गर्नु पर्दैन। नेपालका नौजवानहरूले विश्वास गर्नुभयो भने हामी योग्य छौँ। हामी यो देशलाई हराभरा बनाउन योग्य छौँ। हामी यो देशलाई 21औं शताब्दीमा जनताको स्वाभिमान सहित उभिएको देश बनाउन योग्य छौँ। त्यसको लागि यहाँहरू सबैले अवश्य पनि गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ भन्दै आजको जो विशाल जनसभा जो छ यसको सन्देश अवश्य पनि नेपाली जनताले देशभरिबाट हेरिरहनु भएको छ, विश्वभरिबाट नेपाली नागरिकहरूले हेरिरहनु भएको छ, विश्व जनसमुदायले पनि हेरिरहेको होला। नेपाली जनता प्रतिगमनको पक्षमा छैनन्। कुनै पनि षड्यन्त्र हाम्रो लागि स्वीकार्य छैन। अग्रगमनको यात्राको लागि हामी एकताबद्ध बनौँ। आज जुटेका बाहेक हामी सबै एकताबद्ध बनौँ र नेपालको उज्यालो भविष्यतिर डोर्याउँ। नेपाली जनताको विजय नै निश्चित छ। कसैले पनि नेपाली जनतालाई हराउन सक्ने छैन भन्ने कुरा राख्दै यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद आभार व्यक्त गर्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम। धन्यवाद कमरेड विप्लव सिंहलाई आफ्नो महत्त्वपूर्ण र उत्तेजनात्मक विचार प्रस्तुतिको निम्ति, धारणा प्रस्तुतिको निम्ति। आदरणीय जनसमुदायहरू, फेरि पनि तपाईँहरूको बीचमा हामी विचार र धारणाहरू प्रस्तुत गर्ने कार्यक्रम नै अगाडि सार्दैछौँ। अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपालको क्रान्ति आन्दोलन र जनआन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेर आउनुभएका ऐतिहासिक व्यक्तित्व